म्यूट कर दो। एक ही जन हेलो हेलो सर। क्या सर, हाल खबर थी मेरे को? ठीक सर, सर धीरे धीरे ठीक सर। आज स्क्रीन शेयर कर क्यूआर फैक्टराइजेशन थ्योरम ल लेख अच्छा शुरू करें। अब क्यूआर फैक्टराइजेशन थ्योरम इफ ए इज एम बाई एन मैट्रिक्स विथ लिनियरली इंडिपेंडेंट कॉलम्स देन ए कैन बी फैक्टर्ड एज ए इक्वल टू क्यू आर where Q is m by n matrix whose columns from n orthonormal basis for column A and R is n by n upper triangular invertible matrix with positive entries
on its diagonal. Very first, QR factorization theorem. If A is m by n matrix with linearly independent columns, then A can be factored as A equal to QR, where Q is an m by n matrix whose columns from an orthonormal basis, 4 column A, and R is an n by n upper triangular invertible matrix with positive entries on its diagonal. A चाहिँ m by n हुन्छ हैन र अन्तिममा के हुन जान्छ r n by n हुन्छ r जहिले पनि के हुन्छ स्क्वायर मैट्रिक्स हुन्छ र त्यो के अपर ट्रायंगुलर मैट्रिक्स र त्यसमा पनि डायगोनल को एलिमेन्टहरु के हुन्छ पोजिटिभ हुन्छ भयो Why, sir? How questions are there? Is a problem? Hey, find QR factorization of matrix A where A equal to 5917 minus 3 minus 513. So, they keep on a success. Find QR factorization of this matrix. One success. This was it. You let E a garnu person. ये भनेर नलेख्न पनि सक्छ सोझे फाइन्ड क्यूआर फ्याक्टराइजेशन मैट्रिक्स भन्न सक्छ अनि लेट ए इक्वल टु यो गर्नु फाइन्ड क्यूआर फ्याक्टराइजेशन अफ मैट्रिक्स ए वेयर ए इक्वल टु 5917 माइनस 3 माइनस 515 अब जानु पर्छ त्यही ग्राम स्मिथ प्रोसेस बाटै जानु पर्छ हेर्ने त्यही त्यहाँ त सिकाए छ नि त अर्थोनर्मल बेसिस निकाल्न अन्तिम प्रोब्लममा याद सक्छ नि तिमीहरूले A equal to 5917 minus 3 minus 515. Let the columns of A r x1, x2, x3. So x1 equal to k y. 51 minus 31, x2 equal to k y. 97 minus 55. X3 say what is it? No, boy, X2 matter lega. Yeah, this is two matter is. Three ta lekhne hai na? To lekhne pani bhar ke usto bhago. Two ta column sabani X1 X2 matter hai boy, hai na? Three ta sabani. X3 sabani jaan sa. X1 X2 matter lega. Yeah. So, kya ba? X1 equal to 51 minus 31. X2 equal to kya boy? 97 minus 55. ठीक छ let v1 equal to x1 equal to 51 minus 31 v2 निकाल्न आउँछ नि त निकाल ग्राम स्मिथ प्रोसेसमा v2 निकाल्न सिकाएछ नि त निकाल
सर त्यो एक्स टू डट भी वान को त्यहाँ मिस्टेक छ सर के भयो भी वान इक्वल टू एक्स वन मिस्टेक भयो होइन एक्स टू डट भी वानमा माइनस फाइभ इन्टु माइनस फाइभ गर्नुभयो त्यहाँ माइनस फाइभ इन्टु माइनस थ्री हुनुपर्छ कहाँ एक्स टू डट भी वान रिजल्ट त्यही होला हेर है होइन रिजल्ट पनि फाइभ थ्री फिफ्टिन सिक्सटी टू आउँछ होइन मैले त्यो लेख्दाखेरि यता सिलिप भयो होला रिजल्ट त्यही होला है हेर त एक्स टू भिएन सेभेन्टी टू एक्स भिओन भिओन थर्टी सिक्सै हुन्छ गर्दाखेरि कहिले काहीँ सिलिप भइहाल्छ हेर न एक्स टू भिओन सेभेन्टी टू नै हो भिओन भिओन थर्टी सिक्स हो आयो आयो सर फटाफट धेरै छ पढाउनु क्या आज ल भी टू निस्क्यो कति माइनस वान फाइभ वान थ्री हो निस्क्यो भी टू माइनस वान फाइभ वान थ्री ल त्यही अर्थो अर्थोगोनल बेसिस निकाल्न सिकाएको छ मैले होइन लेट भिओन भि अर्थोगोनल बेसिस लेट युएन नर्मलाइज अफ द अर्थोगोनल बेसिस ल युएन युटू निकाल्न सिकाएको छैन अस्ति पनि कति प्रब्लम गऱ्यो कति गऱ्यो ल युएन निकाल फटाफट गर धेरै छ पढाउन आज युएन इक्वल टू कति आउँछ लास्टमा फाइभ बाई सिक्स वान बाई सिक्स माइनस थ्री बाई सिक्स वान बाई सिक्स युटू इक्वल टू आउँछ माइनस वान बाई सिक्स फाइभ बाई सिक्स वान बाई सिक्स थ्री बाई सिक्स तिमीहरू भन्ला थ्री बाई सिक्सलाई वान बाई टू लेख्न पाउँछ पाउँछ तर नलेखेको यही राख्दाखेरि सजिलो हुन्छ सिम्प्लिफाई गर्न
आयो un un निकाल्यो u2 निकाल्यो आयो सर ल अब लेख्ने लेट क्यू बी अ म्याट्रिक्स हुज कोलम्स आर un कॉमा u2 त्यहाँ कटेको छ के लेट क्यू बी अ म्याट्रिक्स हुज कोलम्स आर un e2 देन q इक्वल टु ठ्याक्कै un को जुन एलिमेन्टहरू छ नि 5/6, 1/6, -3/6, 1/6 लेख्दिने त्यस्तै यूटी को जुन एलिमेंट छ -1/6, 5/6, 1/6, 3/6 लेख्दिने तिमीहरू भन्ला अब 3/6 ले त 1/2 लेखे हुन्छ हुन्छ तर त्यही 3/6 लेख्दाखेरि हामीलाई सिम्प्लिफिकेसन गर्न सजिलो हुन्छ अहिले थाहा पाउँछ तिमी है तिमीहरू थाहा पाउँछ कि अहिले है लेखियो क्यू इक्वल टू हेलो लेखियो सर लेखिसके सर लेखियो सर लेखे लेखे भन्नु पर्छ नि त लेखिसकेपछि अब त्यो स्टेटमेन्टमै छ सिन्स वी हेभ ए इक्वल टू क्युआर बाई क्युआर फाइटेसन थ्योरम हेयर अब यहाँ ए इक्वल टू क्युआर छ होइन के गरिदिएको ट्रान्सपोज अफ क्युले मल्टिप्लाई गरिदिने दुवैतर्फ ए इक्वल टू क्युआरलाई ट्रान्सपोज अफ क्यू यता ट्रान्सपोज अफ क्यू ए इक्वल टू ट्रान्सपोज अफ क्यू क्युआर गर्ने अनि के भयो त अब यतातिर के हुन्छ ट्रान्सपोज अफ क्यू क्युआर ट्रान्सपोज अफ क्यू क्यू भने के आए आइडेन्टिटी म्याट्रिक्स हुन्छ के भयो आइआर आइआर भने के भयो आर भनेपछि के भयो त आर इक्वल टू ट्रान्सपोज अफ क्यू ए भयो आर इक्वल टू के हो के भयो ट्रान्सपोज अफ क्यू ए अब आर इक्वल टू के होला ट्रान्सपोज अफ क्यू के हुन्छ तिमीहरूसँग क्यू छ नि त हेर मेरो त अर्को पेजमा गयो होइन तिमीहरूसँग क्यू छ होइन त्यसलाई ट्रान्सपोज गरिदियो क्यूले ट्रान्सपोज गरिदियो क्यूले ट्रान्सफर गरिदियो अनि ए ए राख ए कति छ 5/9, 1/7, -3, -5, 1/5 अब ट्रान्सफर अफ क्यू के हो 2/4 म्याट्रिक्स हो ए कति हो 4/2 हो म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ यसको पहिलेको कोलम दोस्रोको रोसँग इक्वल हुन्छ अब म्याट्रिक्स मल्टिप्लिकेसन गर ल त्यो मैले भनिरहनु पर्दैन मैले गरिदिया छु म्याट्रिक्स मल्टिप्लिकेसन गर आर इक्वल टू कति आउँछ 6, 12, 0, 6 यो के भयो त अप्पर ट्राइङ्गुलर म्याट्रिक्स हो होइन डायगोनलभन्दा तलको एलिमेन्ट जिरो भयो भने के हुन्छ अप्पर ट्राइङ्गुलर म्याट्रिक्स हुन्छ हुँदैन अनि यो के हो 2/2 भनेपछि एन बाई एन भएन अनि डायगोनलको एलिमेन्ट के छ पोजिटिभ छैन के छ स्टेटमेन्टमा स्टेटमेन्टमा के भन्छ आर इज एन बाई एन अप्पर ट्राइङ्गुलर म्याट्रिक्स विथ पोजिटिभ इन्ट्री भनिसकेको छैन आर के आयो अप्पर ट्राइङ्गुलर म्याट्रिक्स आयो होइन अनि डायगोनलको दुइटै एलिमेन्ट के आयो पोजिटिभ आएको आएन र के भयो एन बाई एन आएको आएन ल पहिले म्याट्रिक्स मल्टिप्लिकेसन गर आर के आयो 6, 12, 0, 6 विच इज एन बाई एन अप्पर ट्राइङ्गुलर म्याट्रिक्स विथ पोजिटिभ इन्ट्री
सर हजुर तपाईले आज एउटा थ्योरम पढाउनु भएको सर म थोरै ढिलो आएको थिए हो स्टेटमेन्ट मात्रै छ स्टेटमेन्ट मात्रै छ के प्रुफ छैन कोर्समा क्यूआर फ्याक्टराइजेसन थ्योरम हेर न ह थोरै देखाइदिनु त सर मलाई नि ल ल ल लेख भयो सर पाहो पाहो तिम्रो साथीले त्यो लेख्ने रे क्यूआर फ्याक्टराइजेसन थ्योरमको स्टेटमेन्ट लेख्ने रे मेरो लागि त भयो भयो ल यो आर इक्वल टु 6 12 06 आएगा है ना आयो सर आयो सर अनि त्यो के हो त अपर ट्राइङ्गुलर म्याट्रिक्स हो होइन अपर ट्राइङ्गुलर म्याट्रिक्स हो होइन एन बाई एन हो 2 by 2 होइन अनि डायगोनलको एलिमेन्टहरू सबै पोजिटिभ होइन स्टेटमेन्टमा त्यही छैन हेर त स्टेटमेन्टमा त्यही सक्छ छैन राम्रोसँग हेर एउटा बुझेपछि आफै बुझ्छ इफ ए इज एम बाई एन म्याट्रिक्स विथ लिनियरली इन्डिपेन्डेन्ट कलम्स देन ए क्यान बी फ्याक्टर्ड एज ए इक्वल टु क्युआर वेयर क्यु इज एन एम बाई एन म्याट्रिक्स हुज कलम्स फ्रम एन अर्थोनर्मल बेसिस फोर अ कलम ए एन आर इज एन एन बाई एन अप्पर ट्राइङ्गुलर इन्भर्टेबल म्याट्रिक्स विथ पोजिटिभ इन्ट्री अन डायगोनल ल ठ्याक्कै भयो ल अर्को प्रब्लम ल अर्को प्रब्लम फाइन्ड क्युआर फ्याक्टराइजेसन अफ गिभन म्याट्रिक्स माइनस टु थ्री ल म्याट्रिक्स मल्टिप्लिकेसन गर न के भयो म्याट्रिक्स मल्टिप्लिकेसन गर त्यति आइहाल्छ त्यो सिक्स टुवेल्भ जिरो सिक्स आइहाल्छ नि ल फाइन्ड क्युआर फ्याक्टराइजेसन अफ गिभन म्याट्रिक्स माइनस टु थ्री फाइभ सेभेन टु माइनस टु फोर सिक्स अब लेट गर्ने लेट ए इक्वल टु माइनस टु फाइभ टु फोर थ्री सेभेन माइनस टु सिक्स अब लेख्ने लेट द कोलम्स अफ एआर एक्स वान एक्स टू मात्रै लेख्ने ल त्यहाँ पनि एक्स थ्री लेखिदिएको छु मैले लेट द कोलम्स अफ एआर एक्स वान एक्स टू थ्री बाई थ्रीमा जान्छ एक्स थ्रीसम्म होइन यो टू बाई टू हो होइन यो कति हो त फोर बाई टू हो होइन यसमा दुइटा मात्रै कोलम छ लेट द कोलम्स अफ एआर एक्स वान एक्स टू सो एक्स वान इक्वल टु माइनस टू फाइभ टू फोर एक्स टू इक्वल टु थ्री सेभेन माइनस टू सिक्स ल लेट भी वान इक्वल टु एक्स वान भी टू निकाल पहिलेको जस्तो अब त्यो भनिरहनु पर्दैन फटाफट निकाल के त्यही त हो पहिलेको जस्तो त हो भी टू निकाल कति आउँछ आयो भिटु
हेलो बिटु आए हैन अब पहिलेको जस्तो फटाफट गर न त ल पहिले सिका छैन अब युनिटी निकाल सर एकछिन अगाडिकै स्लाइड देखाउन न पहिले गए जस्तो दस भिएन भी टू बिएन अर्थोनोमल बेसिस अर्थोगोनल बेसिस देन लेट यूएन वी टू बी नॉर्मलाइज ऑफ द अर्थोगोनल बेसिस सो यूएन इक्वल टू निकाल यूएन कति आउँछ माइनस टू बाई सेवेन फाइव बाई सेवेन टू बाई सेवेन फोर बाई सेवेन त्यस्तै के हुन्छ युट्युब कति आउँछ फाइभ बाई सेभेन टु बाई सेभेन माइनस फोर बाई सेभेन टु बाई सेभेन सर यो भिडियो निकालेको देखेँ नि सर एकचोटि भिडियो निकालेको ल आयो युनिटी आयो होइन सर एकछिन भिडियो निकालेको देखाउनु न के निकालेर भिटु निकालेको भिटु र तेरिका फेरि पछाडि जानु पर्यो ल युएन र युटु निस्कियो
ल भयो हेलो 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 सर हजुर सर भयो हैन युएनयुटी निस्क्यो हैन त हजुर सर भयो सर लेट क्यू बी अ म्याट्रिक्स हुज कॉलम्स आर युएनयुटी देन के लेख्ने क्यू इक्वल टु -2/7 5/7 2/7 4/7 5/7 2/7 -4/7 2/7 लेख फटाफट एउटा लङ प्रब्लम गर्न बाँकी छ कि यो पछि त्यसैले म हतार गरिरहेछु तीनटा कलम वाला गर्नु पर्ने छ के त्यो 7707 आउँछ हो सर हजुर आर को भ्यालु 7707 के को भ्यालु आर को भ्यालु के रे आर 7507 कसरी यसरी यति फास्ट गर्यो 7707 के हो किताबको आन्सर हेरेर लेख दियो के हो आफैले गरेको सर ल त्यसो भए धेरै राम्रो ल धन्यवाद छ क्यू इक्वल टू -2/7 5/7 2/7 4/7 5/7 2/7 -4/7 2/7 भयो अब पहिलेको जस्तो अब जाऊ पहिले पनि भनेको छ नि सिन्स वी हेभ ए इक्वल टू क्युआर बाई क्युआर फ्याक्टराइजेसन थ्योरम हेयर के गर्ने एलाई ट्रान्सपोज अफ क्यूले मल्टिप्लाई गर्यो यता पनि ट्रान्सपोज अफ क्यूले मल्टिप्लाई गर्यो के भयो त आर इक्वल टू ट्रान्सपोज अफ क्यू ए भएको भएन अब आर इक्वल टू क्यूले ट्रान्सपोज गर्ने कति आयो -2/7 5/7 2/7 4/7 5/7 2/7 -4/7 2/7 ए लेख्यो अनि के छ पहिलो के छ 2/4 दोस्रो के छ 4/2 म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ यसको गर्दाखेरि कति आयो 7707 आर कस्तो म्याट्रिक्स आयो 2/2 आयो भनेपछि एन बाई एन आएन अनि अप्पर ट्राइङ्गुलर होइन यो डायगोनलभन्दा तलको एलिमेन्ट जिरो होइन अनि डायगोनलको एलिमेन्ट पोजिटिभ होइन हो सर ल यसपछि लामो प्रब्लम गर्नु पर्छ क्या त्यसैले म हतार गरिरहेछु आज नत्र अहिले दुईटा कोलम मात्रै गर्यो तिनटा कोलम पनि हुनसक्छ नि त हजुर सर हजुर एउटा लामो प्रब्लम छ क्या त्यसैले अलिकति हतार गरिरहेछु एउटा स्टेप छ भन्दा के प्रब्लम भयो त नि सर हजुर आजै सिद्धाउनु पर्ने भन्ने छैन नि सर भोलि सिद्धाए नै हुन्छ होइन आजै सिद्धाइदिन्छु होइन टाइम छ त सर यत्रो हतार गरेर चाहिँ के हुने नि बुझाउनु पनि पर्छ त्यो अलिक फरक छ क्या त्यो अलिक फरक छ त्यो भयो भयो सर सबैको भयो भयो सर ल ल त्यसो भए म अर्कोमा जान्छु हेर अलि लङ प्रब्लम छ ल पक्का अलि सेयर गर्न लागेको है म सेयर गर्न लागेको लेखाएर प्रब्लम नै लङ छ फ्याक्टर ए इक्वल टु 1111 0111 0011 इन्टु क्युआर Thank you.
हेलो देखी रहा था हेलो था सर त्यां इन टू या कहीं ठामा होना चाहिए त्यो मिस्टेक ले इन एक ठाम भैया ले टू आर को ठाम भैया ले के इन टू या कहीं ठामा होना चाहिए ना हेलो क्या होना चाहिए इन्टु एक ठाउँमा हुन्छ एक ठाउँमा हुन्छ नि कसरी हेर छुरा छुरी लेखाइ हाल्यो के इन्टु के हुन्छ एकै ठाउँमा हुन्छ ल ल फ्याक्टर ए 1 1 1 1 0 1 1 0 0 1 1 इन्टु क्युआर इन्टु एकै ठाउँमा हुन्छ ल अब डाइरेक्ट के हो तिनटा छ नि एक्स वान इक्वल टु 1 1 1 1 एक्स टू इक्वल टु कति 0 1 1 1 एक्स थ्री इक्वल टू के 0 0 1 1 ठीक छ हेलो हेलो ठीक छ ल त अब त्यो ग्राम स्किट प्रोसेसले भियो निकाल सर भियो त त्यही भइहाल्यो भियो इक्वल टू एक्स 1 1 1 1 1 भि टू निकाल हेलो हजुर सर भिटु आयो कति आयो सर भिटु कति आयो कति आयो भिटु -3/4 1/4 1/4 1/4 अब भन्नु पर्ने कुरा बुझाउनु पर्ने कुरा यही छ के बुझाउनु पर्ने कुरा यही छ बुझ्ने यहाँ ल बुझाउनु पर्ने कुरा यही छ है लेर भिटु इक्वल टु कति आयो बुझाउनु पर्ने कुरा यही छ के -3/4 1/4 1/4 1/4 सुनिरहेछ तिमीहरू छ सर हेलो छ सर छ बुझाउनु पर्ने कुरा यही छ कि फ्र्याक्सनमा राख्न मिल्दैन है अनि मैले 1/4 कमन लिएको कति भयो -3 1 1 1 भयो भाइ सर फ्र्याक्सनमा राख्न मिल्दैन के होइन हेर यो -3/4 1/4 1/4 1/4 चाहिँ फ्र्याक्सनमा राख्न मिल्दैन कमन लिएर होल नम्बरमा ल्याउनु पर्यो के भयो 1/4 × -3 1 1 1 भयो ठिक छ सर अनि यो -3 1 1 1 भि टू ड्यास लेख्ने के लेख्ने भि टू ड्यास के लेख्ने भि टू ड्यास बुझिरहेछ छ सर अब हामी अब के तल के लेख्यो सेट सेट भि टू ड्यास इक्वल टू के लेख्यो -3 1 1 1 बुझ्यो बुझेन बुझिरहेछ होइन मैले भनेको कुरा हेलो
बुझे सर बुझे वन बाई फोर कमन लिनु भएको हो हो त्यो फ्र्याक्सनमा राख्न मिल्दैन भित्र होल नम्बरमा ल्याउनु पर्छ त्यसलाई के लेख्दिने भी टू ड्यास लेखिदिने अब तल लेखियो मैले सेट भी टू ड्यास इक्वल टू माइनस थ्री वान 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 अब भी थ्री लेख्ने ग्राम स्मिथ प्रोसेस लेखा पढाएको छु नि त अब त्यो हेर्ने अब भी टू ड्यासको ठाउँमा के राख्ने भी भी टूको ठाउँमा के राख्ने भी टू ड्यास अब फर्मुलामा जुन छ तिमी हेर्ने भी थ्री ग्राम स्मिथ प्रोसेस हेर त्यहाँ भी थ्री हेर्नु अनि भी थ्रीमा जहाँ भी टू छ नि त्यहाँ भी टू ड्यास लेखिदिने अब भी थ्री इक्वल टू के भयो एक्स थ्री माइनस एक्स थ्री भिओन अपोन भिओन भिओन डट भिओन भिओन माइनस एक्स थ्री डट त्यो फर्मुलामा के छ ग्राम स्मिथ प्रोसेसमा के छ त्यहाँ भी टू तर अब तिमीहरू यहाँ के लेख्ने भी टू ड्यास लेख्ने तल पनि भी टूको ठाउँमा भी टू ड्यास लेख्ने डट भी टू ड्यास लेख्ने फेरि साइडमा पनि भी टूको ठाउँमा के लेख्ने भी टू ड्यास लेख्ने ल अब तिमीहरू के निकाल्नु पर्छ फर्मुलामा जे जे छ त्यो निकाल्नु पऱ्यो नि त भी थ्रीमा के छ त जे जे छ त्यो निकाल्नु पऱ्यो भी थ्रीमा के छ त एक्स थ्री भिओन छ निकाल्यो त्यस्तै के छ भिओन डट भिओन छ निकाल्यो होइन त्यस्तै के छ एक्स थ्री डट भी टू ड्यास छ निकाल्यो ठिक छ र निकाल सर माइक अन छ निकाल्यो हेलो गरिरहेको सर निकाल्यो सर एउटा टू आयो एउटा फोर आयो एउटा टू आयो अरू के निकाल्न बाँकी छ भन त भी टू ड्यास डट भी टू ड्यास निकाल भी टू ड्यास डट भी टू ड्यास निकाल टू ड्यास डट भी टू ड्यास कति आयो टुवेल्भ आयो ल अब त्यही फर्मुला जुन माथि लेखेको थियो ल भी थ्री माथि लेखेको छ तापनि मैले अर्को पेज भएकोले लेखिदिएको भी थ्री इक्वल टू कति आयो एक्स थ्री माइनस एक्स थ्री डट भिओन अपन भिओन डट भिओन भिओन त्यही फर्मुला लेखिदिएको तिमीहरूले सजिलो होस् भनेर अर्को पेज आएकोले माइनस एक्स थ्री डट भी टू ड्यास अपन भी टू ड्यास डट भी टू ड्यास भी टू ड्यास ल अनि त्यसलाई सिम्प्लिफाई गर्यो यसलाई सिम्प्लिफाई गर्यो बुझ्यो भी थ्री ड्यास कति आउँछ जिरो माइनस टू बाई थ्री वान बाई थ्री वान बाई थ्री
भयो कति आयो रे भी थ्री कति आयो भी थ्री कति आयो जीरो माइनस टू बाई थ्री वन बाई थ्री वन बाई थ्री पहिले पनि भनेको मैले फ्र्याक्सनमा राख्न मिल्दैन होल नम्बरमा राख्नुपर्छ वन बाई थ्री कमन लिएपछि कति आयो जिरो माइनस टू वन वन आयो अब ब्रैकेट भित्रलाई के लेख्ने भी थ्री ड्यास लेख्ने के लेख्ने भी थ्री ड्यास ब्रैकेट भित्रलाई के लेख्ने भी थ्री ड्यास अब फेरि तल लेखेको मैले सेट भी थ्री ड्यास इक्वल टू जिरो माइनस टू वन वन ठिक छ के लेख्यो भी थ्री ड्यास इक्वल टू जिरो माइनस टू वन वन लेख्यो के लेख्यो र सेट भी थ्री ड्यास इक्वल टू के लेख्यो जिरो माइनस टू वन वन ठिक छ ल अब फेरि अब ल हेर अब त्यही अब भी टूलाई भी टू ड्यास लेखेको छ भी थ्रीलाई भी थ्री ड्यास लेखेको छ अब पहिलेको जस्तो दस भी वन भी टू ड्यास भी थ्री ड्यास बिएन अर्थोगोनल बेसिस देन लेट युएन यु टू यु थ्री यहाँ तिनवटा आयो नि त बी नर्मलाइज अफ द अर्थोगोनल बेसिस सो होइन अब पहिले ठिक छ यहाँ मिस्टेक भएछ कहाँ मिस्टेक भएछ भन त यहाँ मिस्टेक भएछ हो युट्युब मिस्टेक युएन मात्रै हुन्छ के हुन्छ रे बुझिरहेछ मिस्टेक लेख्यो नर्म हुँदैन यहाँ युएन हुन्छ यहाँ यु टू हुन्छ यहाँ यु थ्री हुन्छ ठिक छ हेलो सर बुझ्यो होइन कुरा कहाँ मिस्टेक भएछ युएन यु टू यु थ्रीमा यहाँ नर्म हुँदैन यहाँ पनि नर्म हुँदैन यहाँ पनि नर्म हुँदैन कुरा बुझ्यो बुझ्यो सर ल फटाफट लेख आयो युएन यति आयो यु टू यति आयो यु थ्री यति आयो भयो नि त छैन सर युएन इक्वल टू वान बाई टू वान बाई टू वान बाई टू वान बाई टू यु टू इक्वल टू माइनस थ्री बाई रुट अन्डर टुवेल्भ वान बाई रुट अन्डर टुवेल्भ वान बाई रुट अन्डर टुवेल्भ वान बाई रुट अन्डर टुवेल्भ यु थ्री इक्वल टू त्यहाँ मिस्टेक भएछ है साँच्ची आउनु फेरि बलन्डर हुन्छ यो नर्म हुँदैन सोधे के हुन्छ युएन यु टू यु थ्री यु थ्री कति आयो जिरो माइनस टू बाई रुट सिक्स सिद्धि हो क्लास
सर बाबु सर जानु भयो त सक्यो गयो